हेलो फ्रेन्ड्स, स्वागत छ सबैजनालाई मेरो युट्युब च्यानल टेक गाइड नेपालमा। म नरेश चौधरी। मलाई एउटा क्वेसन सोधिएको थियो कि ल्यापटपमा मोबाइलको डिस्प्लेलाई कसरी हेर्न सकिन्छ भनेर। सो आजको भिडियोमा म तपाईहरूलाई मोबाइलको स्क्रिन ल्यापटप या त कम्प्युटरमा कसरी कास्ट गर्ने भन्ने बारेमा बताउन गइरहेको छु। र कास्ट गर्नको लागि तपाईको ल्यापटप र मोबाइल एउटै नेटवर्क यानि एउटै वाइफाई भित्र कनेक्टेड हुनै पर्छ, अनि मात्रै यो सेटअप पोसिबल हुनेछ। र यो सेटअपको लागि तपाईको मोबाइलमा स्क्रिन मिररिङको फिचर्स हुनै पर्छ र तपाईको ल्यापटप र कम्प्युटरमा विन्डोज 10 को ओएस हुनै पर्छ, अनि मात्रै यो सेटअप पोसिबल हुनेछ। र स्क्रिन मिररिङ भने मोबाइल अनुसारले फरक नै हुन सक्छ। जस्तै कि मेरो मोबाइलमा स्क्रिन मिररिङ भनेर छ भने तपाईको मोबाइलमा स्क्रिन कास्ट स्क्रिन, स्क्रिन शेयरिङ भनेर नि हुन सक्छ। सो तपाई आफ्नो मोबाइलको फिचर्सको हिसाबले यो सेटअप युज गर्न सक्नुहुन्छ। सो अब म तपाईहरूलाई मोबाइलको स्क्रिन ल्यापटप या त पीसीमा कसरी कास्ट गर्ने भन्ने बारेमा बताउन गइरहेको छु। यसको लागि तपाईं आफ्नो कम्प्युटरको विन्डोज आइकन यानि स्टार्टमा क्लिक गर्नुहोला र गरिसकेपछि सेटिङमा क्लिक गर्नुहोला। सेटिङमा क्लिक गरिसकेपछि सिस्टममा क्लिक गरी प्रोजेक्टिङ दिस पीसीमा क्लिक गर्नुहोला र यति गरिसकेपछि तपाईले यहाँ केही सेटिङहरू इन्स्टल र अपग्रेड गर्नुपर्ने हुन्छ, किनभने यहाँ प्रोजेक्टिङ दिस पीसी को फिचर्सहरूलाई डिसेबल गरिएको छ। सो यसको लागि तपाईं अप्सनल फिचर्समा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि यहाँ एड फिचर्स भनेर देखाइरहेछ। सो तपाईले यहाँ फेरि एड अ फिचर्समा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि तपाईले यहाँ वायरलेस डिस्प्ले टाइप गर्नुहोला र जस्तै कि म यहाँ वायरलेस डिस्प्ले टाइप गर्दैछु। टाइप गरिसकेपछि वायरलेस डिस्प्ले भनेर मुनि देखाउनेछ। सो तपाईले वायरलेस डिस्प्लेलाई टिक मार्क गरी मुनि इन्स्टलमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि वायरलेस डिस्प्लेको इन्स्टलेसन प्रोसेस स्टार्ट हुनेछ र यो इन्स्टलेसन कम्प्लिट हुनको लागि तपाईको इन्टरनेट स्पिड र तपाईको कम्प्युटर पर्फर्मेन्समा नि भर पर्न सक्छ। सो केही क्षण वेट गरिसकेपछि यहाँ अब हेर्न सक्नुहुन्छ वायरलेस डिस्प्ले इन्स्टल भनेर देखाइरहेछ। र यति गरिसकेपछि म अब ब्याक टु सिस्टम सेटिङमा जाँदैछु र यहाँ हेर्न सक्नुहुन्छ प्रोजेक्टिङ दिस पीसी को सेटिङ इनेबल भइसकेको छ। सो अब तपाईले यसमा अलवेज अफ को साटो एभाइलेबल एभ्रिवेयरलाई चुज गर्नुपर्ने हुन्छ र मुनि आस्क टु प्रोजेक्ट दिस पीसी को अप्सनलाई चेन्ज गरेर फर्स्ट टाइम ओन्लीमा चेन्ज गर्नुहोला र फेरि त्यसैको मुनि रिक्वायर्ड पिन नम्बर भनेर नि देखाइरहेछ। र यदि तपाईँ यो कनेक्सनको सेक्युरिटीलाई इनेबल गर्न चाहनुहुन्छ भने नेभरलाई चेन्ज गरेर फर्स्ट टाइम या त अलवेजमा क्लिक गर्नुहोला। तर म यसलाई एटिटी छोडिदिँदैछु र यति गरिसकेपछि तपाईको कम्प्युटरको स्क्रिन कास्ट यानि स्क्रिन मिररिङको कनेक्सन इनेबल हुनेछ। र अब म आउँछु मोबाइलमा। सो मैले मोबाइलको भ्यू भिडियोको राइट साइडमा हालिदिएको छु। सो अब तपाईले आफ्नो मोबाइलको सेटिङमा गएर डिभाइस कनेक्सनमा क्लिक गर्नुहोला र यहाँ हेर्न सक्नुहुन्छ मुनि स्क्रिन मिररिङ भनेर देखाइरहेछ। सो तपाईँ यो स्क्रिन मिररिङलाई क्लिक गरी ओपन गर्नुहोला र यदि तपाईँ स्क्रिन मिररिङ भेट्नु भएन भने सेटिङको सर्चमा गएर स्क्रिन मिररिङलाई सर्च गरी ओपन गर्न सक्नुहुन्छ, या त यसको अल्टरनेटिभ नेम स्क्रिन कास्ट, स्क्रिन शेयरिङ भनेर नि सर्च गर्न सक्नुहुन्छ। सो स्क्रिन मिररिङ ओपन गरिसकेपछि तपाईँ स्टार्टमा क्लिक गर्नुहोला र गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ स्टार्ट सर्च फर डिभाइसमा बिफोर स्टार्टिङ अ सर्च मेक स्योर द आउटपुट डिभाइस इज इन स्ट्यान्ड बाई मोड भनेर नि देखाइरहेछ। यानि तपाईले आफ्नो प्रोजेक्टिङ दिस पीसीलाई इनेबल गर्नुपर्ने हुन्छ, जुन चाहिँ मैले तपाईलाई अघि नै इनेबल गरेर देखाइसकेको छु। सो अब यहाँ तपाईँ सिम्पली ओकेमा क्लिक गर्नुहोला। गरिसकेपछि डिभाइस सर्च भनेर देखाउनेछ र यहाँ हेर्न सक्नुहुन्छ मेरो पीसीको नेम मोबाइलमा नि देखाइरहेछ। र मेक स्योर यो सेटअप गर्दा तपाईको कम्प्युटर या त ल्यापटप र मोबाइल सेम नेटवर्क यानि सेम वाइफाईसँग कनेक्टेड हुनै पर्छ, जसको बारेमा मैले तपाईलाई अघि नै मेन्सन गरिसकेको छु। यति गरिसकेपछि तपाईँ आफ्नो मोबाइलमा आफ्नो ल्यापटप या त कम्प्युटरलाई सिलेक्ट गर्नुहोला र गरिसकेपछि तपाईको पीसीमा अटोमेटिक मोबाइल प्रोजेक्सनको डिस्प्ले इनेबल हुनेछ। र यहाँ भिडियोमा हेर्न सक्नुहुन्छ मोबाइलको भ्यूमा जे देखाइरहेछ त्यो सबै कम्प्युटरमा नि देखाइरहेछ। र यहाँ भने तपाईले आफ्नो कम्प्युटरको माउसले स्क्रिनलाई युज गर्न सक्नुहुन्न, किनभने यो भनेको मोबाइल स्क्रिन प्रोजेक्सन हो। यानि यसको मतलब तपाईँ आफ्नो मोबाइलमा जे युज गर्नुहुन्छ त्यो सबै कुरा आफ्नो ल्यापटपमा हेर्न मात्र सक्नुहुन्छ र ल्यापटपबाट एक्सेस गर्न पाउनुहुन्न।
सो अब यहाँ हेर्न सक्नुहुन्छ म मोबाइलमा जे चलाइरहेको छु त्यो सबै कम्प्युटरमा नि देखाइरहेछ। सो अब म यहाँ युट्युबलाई ओपन गर्दैछु र भिडियो प्ले गर्दैछु। र यदि तपाईले यो डिस्प्लेलाई एक्सटेन्ड गर्नुभयो भने तपाईले ल्यापटपको इन्टायर स्क्रिनलाई युज गर्न सक्नुहुन्छ। सो यसरी नै तपाई आफ्नो मोबाइलको स्क्रिनलाई स्क्रिन मिररिङको मद्दतले ल्यापटपको स्क्रिनमा हेर्न सक्नुहुन्छ। र यदि तपाईको मोबाइलमा स्क्रिन मिररिङको अप्सन छैन भने टिम भ्युअर नि युज गर्न सक्नुहुन्छ, जसको बारेमा मैले भिडियो नि बनाइसकेको छु र भिडियोको लिंक डिस्क्रिप्सनमा छ, चेक गर्न सक्नुहुन्छ। सो गाइज, तपाईलाई यो भिडियो कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव र प्रतिक्रियाहरू कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। र यदि तपाई मेरो च्यानलमा नयाँ आउनुभएको छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला र साइडको नोटिफिकेसन बेल आइकनलाई प्रेस गरी अलमा प्रेस गर्न नबिर्सिनुहोला। हस्त साथीहरू, आजको लागि यति नै, र अब म आउने दिनमा अर्को राम्रो भिडियो लिएर आउने नै छु। त्यतिन्जेलको लागि मलाई नि बिदा दिनुहोस्। बाई। जय नेपाल।